सन् 1954 मा बिरामी भएका राजा त्रिभुवन आफ्नो दोस्रो युरोप उपचार यात्राका क्रममा थप उपचारका लागि अमेरिका जान चाहन्थे। तर उनलाई अमेरिकाले भिसा नदिएका कारण अमेरिका यात्रा सफल हुन सकेन। अहिलेसम्म त्यति सार्वजनिक जानकारीमा नआएको अर्को विषय हो नेपाली राष्ट्रिय झण्डामा भारतको दिल्लीमा ओर्लिएका राजा त्रिभुवनको पार्थिव शरीर त्यहाँ अन्तिम श्रद्धाञ्जलीका लागि राख्दा भारतीय राष्ट्रिय झण्डा समेत ओढाइएको थियो। नेपालको शाहवंशीय राजतन्त्रको इतिहासमा सबैभन्दा लामो समय झण्डै 4.5 दशक नेपालका राजा रहेका त्रिभुवनलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो। तर उनको शवमा भारतीय राष्ट्रिय झण्डा ओढाइयो। उक्त दिन भारतीय सरकारी कार्यालयमा सार्वजनिक बिदा पनि दियो। आखिर किन दिएन त राजा त्रिभुवनलाई अमेरिकाले प्रवेशको अनुमति? अनि भारतले नेपालका राजाको शवमा किन ओढाए त आफ्नो देशको झण्डा? आज हामी यो भिडियोमा राजा त्रिभुवनको अन्तिम युरोप यात्रा र उनकै जीवनका अन्तिम समयको कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। मुलुकको सम्पूर्ण शासन सत्ताको बागडोर आफ्नो हातमा लिएका राणा शासकबाट राजदरबारको संकुचित दायराभित्र सीमित गरिने व्यवस्था नेपालमा शताब्दीभन्दा लामो समयसम्म कायमै रह्यो। त्यसलाई तोड्न विक्रम सम्वत 2007 सालमा उठाइएको कदमका कारण पनि छोटो समयमा नै राणाको पतन र प्रजातन्त्रको स्थापना भएकोले लोकतन्त्र प्रेमीका लागि समेत नेपाली इतिहासमा राजा त्रिभुवनको सम्मानजनक स्थान छ। संसारभर औपनिवेशिक शासनको अन्त्य र प्रजातान्त्रिक व्यवस्थाको सुरुवात हुन लागेको समय सन् 1950 को दशकमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट समेत नेपालमा प्रजातन्त्रको जग बसाल्ने श्रेय उनले प्राप्त गरे। राजा त्रिभुवनले सन् 1944 को अन्त्यतिर जुद्ध शमशेरका पालामा उनका छोरा बहादुर शमशेरको कडा निगरानीमा पहिलो पटक देशभन्दा बाहिर उपनिवेशकालीन भारतको भ्रमण गर्ने अवसर प्राप्त गरेका थिए। त्यसपछि पनि एकाध पटक उनी औषधि उपचारका लागि भर्खरै स्वतन्त्र भएको भारतमा जाने गरेका थिए। राणा शासन विरुद्ध 2007 सालको आन्दोलन चर्कँदै गर्दा उनी सन् 1950 को नोभेम्बरमा पहिले काठमाडौँ स्थित भारतीय दूतावासमा शरण लिएर अनि भारतको अतिथिका रूपमा करिब 4 महिना दिल्लीमा बसेका थिए। दिल्लीमा अतिथि नै रहेका बेला प्रथम गणतन्त्र दिवस समारोह 1951 को जनवरी 26 मा उनी त्यहाँ भारत सरकारको प्रमुख अतिथिका रूपमा समेत सहभागी भएका थिए। त्यसबेला व्यक्तिगत रूपमा समेत राजा त्रिभुवन र तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू बीचको सम्बन्ध प्रगाढ रहेको पाइन्छ। विक्रम सम्वत 2007 सालको राजनीतिक परिवर्तनपछि पनि उनी बारम्बार भारत गइरहन्थे। कयौं पटक उनी लामो समयसम्म कलकत्ताको नाइट क्लबमा रमाइरहँदा प्रधानमन्त्री नेहरूले नेपालका प्रधानमन्त्रीलाई पत्र नै लेखेर त्रिभुवनको उक्त व्यवहारप्रति गुनासो गर्दै उनलाई सचेत गराउन समेत सुझाएका थिए। हृदयरोगको समस्या देखिएपछि र भारतमा समेत उनको उपचार सम्भव नदेखिएपछि हावापानी पनि बदल्ने र आधुनिक पद्धतिबाट गुणस्तरीय उपचार गर्ने भन्दै उनले पहिलो पटक सन् 1953 सेप्टेम्बरमा स्विजरल्यान्डसम्मको यात्रा गरेका थिए। त्यहाँ केही समय बिताएपछि निको भएर नेपाल फर्किएका थिए। जुन कुरो स्विस अखबार ओभरल्यान्ड ट्यागब्ल्याटले 19 सेप्टेम्बर 1953 मा छापेको थियो। नेपाल फर्किएको केही महिना लगत्तै उनलाई हृदयरोगले फेरि च्याप्ती लगेपछि सन् 1954 को अक्टोबरमा थप गुणस्तरीय औषधि उपचारका लागि अमेरिका जान चाहेका थिए। तर सन् 1952 मा जारी भएर लागू भएको अमेरिकी अध्यागमन कानून अनुसार दुवै श्रीमतीका साथ जान चाहेका त्रिभुवनलाई बहुविवाहका कारण अमेरिकाले भिसा दिन अस्वीकार गर्यो। त्यसपछि उनी उपचारका लागि 16 नोभेम्बरमा पुनः स्विजरल्यान्ड पुगे। सो कुरा द डेली स्पोक्सम्यानमा 14 अक्टोबर 1954 मा छापिएको थियो। स्विजरल्यान्डको जुरिचलाई स्थायी मुकाम बनाएर त्रिभुवनको उपचार चलिरहे पनि उनले इटली र फ्रान्स जस्ता अन्य युरोपेली मुलुक समेत भ्रमण गरेको देखिन्छ। उपचारका लागि विदेश उड्नु अघि उनले नेपालका तत्कालीन युवराज महेन्द्रलाई राजकीय परिषदका अध्यक्ष नियुक्त गरेका थिए। तर त्यसको केही महिनापछि नै युवराज महेन्द्र उतै पुगेर राजा त्रिभुवनबाट शासन सत्ताको अख्तियारीनामा आफ्नो नाममा लिएर नेपाल फर्केर राष्ट्र प्रमुखको हैसियतले काम गर्न थालिसकेका थिए। दोस्रो पटक उपचारका लागि युरोप पुगेको 6 महिनाभित्रै 48 वर्षको उमेरमा हृदयघातका कारण 13 मार्च 1955 तदअनुसार विक्रम सम्वत 2011 साल फागुन 30 गते आइतबार अपराह्न 3:15 मा क्यान्टन्स अस्पतालमा उपचारकै क्रममा राजा त्रिभुवनको निधन भयो। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सले अर्को दिन 14 मार्चमा नेपाली दूतावास दिल्लीलाई स्रोत उद्धृत गर्दै राजा त्रिभुवनको निधनको खबर सार्वजनिक गर्यो। यता नेपालमा समेत नेपाली सेनाका कमान्डर इन चिफ जनरल किरण शमशेर जवराले शाही वक्तव्य मार्फत रेडियो नेपालबाट
राजा त्रिभुवनको निधनको घोषणा गरे। स्विजरल्यान्डको स्थानीय अखबार ली जुराले 15 मार्च 1955 को अङ्कमा छापिएको खबर अनुसार उनी पछिल्लो 2 महिना यता फ्रान्सको नाइसमा आराम गरिरहेका थिए। 11 मार्चमा मात्रै गम्भीर अवस्थामा रेल यात्रा गरी उपचार गरिरहेको जुरिच युनिभर्सिटीको उही क्यान्टन्स अस्पतालमा पुनः भर्ना भएका थिए। त्यहाँ उनको उपचारमा उक्त अस्पतालका निर्देशक प्राध्यापक डाक्टर वेलहेम लोफ्लर संलग्न थिए। साथै उनको उपचारका लागि पहिलेदेखि नै 2 अन्य विशेषज्ञको समेत सहयोग लिएको थियो। तीमध्ये लन्डनका एक प्राध्यापक पार्किन्सन थिए भने अर्का भियतनामका प्राध्यापक लौडेर रहेका थिए। निधन हुँदा अन्य नेपाली सहयोगका साथ त्यहाँ उनका 2 रानी समेत थिए भने निधन लगतै नेपालबाट छोरा वसुन्धरा पनि त्यहाँ पुगेका थिए। निधनको 4 दिनपछि क्यान्टन्स अस्पतालबाट राजा त्रिभुवनको पार्थिव शरीरलाई सिधै जुरिचको क्यान्टोनल विमानस्थलमा पुर्याइयो। नेपालका दिवंगत राष्ट्राध्यक्षलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नका लागि स्विस सरकारको संघीय राजनीतिक मामिला मन्त्री मिचेलीका साथ जुरिच स्टेट काउन्सिलका अध्यक्ष डाक्टर पी मियरहान्स समेत उपस्थित थिए। त्यस्तै औपचारिक रूपमा राष्ट्रिय सम्मान प्रदान गर्नका लागि स्विस सेनाको विशेष टुकडी समेत विमानस्थलमा तैनात थियो। त्रिभुवनको पार्थिव शरीरलाई बोकेर उड्नका लागि तम्तयार रहेको डगलस DC-04 विमानको अगाडिको भागमा फहराइरहेको नेपाली झण्डा आधा झुकाइएको थियो। नेपालको राष्ट्रिय झण्डा बेरिएको उनको पार्थिव शरीरलाई सेनाका जवानहरूले बोकेर विमानस्थलको धावन मार्गमा तयारी अवस्थामा रहेको विमानसम्म ल्याउँदा त्यहाँ खटिएको स्विस सेनाको टुकडीले शोकधुनका साथ राष्ट्रिय सलामी अर्पण गरेको थियो। स्विस एयरलाइन्सको उक्त विमान राजा त्रिभुवनको पार्थिव शरीरलाई लिएर उनका 2 रानी कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मी साथै सुपुत्र अधिराजकुमार वसुन्धरा सहितका अन्य नेपाली सदस्यसहित 17 मार्चको बिहान स्थानीय समयअनुसार बिहान 8:30 बजे त्यहाँबाट उड्यो, जुन कुरा स्विस अखबार फ्रेबर्गरमा 18 मार्च 1955 मा छापिएको थियो। त्यसबेला स्विस एयरलाइन्सको DC-04 विमान अवतरण हुन सक्ने विमानस्थल नेपालमा सञ्चालन नभएको र एकमात्र गौचरण हवाई अड्डासँग त्यो क्षमता नभएकोले नै होला सो विमान सिधै नेपाल नआएर दिल्लीलाई गन्तव्य बनाएर त्यतै मोड्यो। जुरिचबाट करिब 6000 किलोमिटर भन्दा लामो हवाई दूरी पार गरेर अर्को दिन दिल्लीको पालम हवाई अड्डामा उत्रिएको विमानबाट राजा त्रिभुवनको पार्थिव शरीरलाई भारतीय वायुसेनाको विमानद्वारा काठमाडौँ ल्याउने तालिका थियो। लामो यात्राका दौरान बिसौनी झैं भएको भारतीय भूमिमा छिमेकी राष्ट्राध्यक्षको पार्थिव शरीर आइपुग्दा भारतले राष्ट्रिय सम्मानका साथ आफ्नै भूमिमा उनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न चाह्यो। त्यसका लागि करिब 1 घण्टा छुट्याइयो र भारत सरकारले त्यसका निमित्त सबै तयारी पूरा गर्यो। दिल्लीको पालम हवाई अड्डामा 10 मिनेट त्रिभुवनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि भारतीय सेनाका 6 जना जनरलले भारतीय सेनाकै तोपगाडीमा राखे। उनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न त्यहाँ 1000 जनाको भारतीय सैनिकको विशेष टुकडी उपस्थित थियो। त्यस्तै जलवायु र स्थलगरी तीनै सेनाका प्रमुखहरू समेत रहेका थिए। त्यहाँ उपस्थित सैनिक ब्यान्डले शोक गीत गाउनुका साथै शोकधुन बजाएर सलामी अर्पण गर्यो। औपचारिक रूपमा भारत सरकारले राष्ट्रिय शोकको घोषणा गरिसकेपछि त्यस अन्तर्गत नै पर्ने भारतीय सरकारी कार्यालयमा उक्त दिन सार्वजनिक बिदा दियो। त्यस्तै शोक मनाउन भारतीय राष्ट्र झण्डालाई समेत आधा झुकाइयो। भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू आफै उपस्थित भएर भारतीय राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद एवं उपराष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णका तर्फबाट समेत उनको पार्थिव शरीरमा पुष्पगुच्छा चढाइयो। पार्थिव शरीरका साथ आएका अधिराजकुमार वसुन्धरासँग पनि नेहरूले भेट गरे। त्यहाँ अन्तिम श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री नेहरूका साथमा उनका क्याबिनेटका कयौं केन्द्रीय मन्त्रीहरू, दिल्लीका मुख्यमन्त्री, रक्षा मन्त्री, रक्षा मन्त्रालय र अन्य मन्त्रालयका विशिष्ट अधिकारीहरूको समेत सहभागी थियो। दिल्लीमा दूतावास र कूटनीतिक नियोग रहेका कयौं मुलुकका राजदूत, कूटनीतिक अधिकारीहरूका साथ दिल्लीका हजारौं जनता समेत उनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका थिए। अहिलेसम्म त्यति सार्वजनिक जानकारीमा नआएको विषय हो नेपाली राष्ट्रिय झण्डामा दिल्ली ओर्लिएका राजा त्रिभुवनको पार्थिव शरीर त्यहाँ अन्तिम श्रद्धाञ्जलीका लागि राख्दा भने नेपाली झण्डा छोप्ने गरी भारतीय राष्ट्रिय झण्डा समेत उडाइएको थियो, जसलाई पछि नेपालका लागि प्रस्थान गर्ने डकोट विमानमा राख्दा भने हटाइएको थियो। त्यतिबेला प्रकाशित लेख अनुसार त्यहाँ उनलाई भारतीय राष्ट्रिय सम्मान अर्पण गर्दा नेपाल भारत दुवै मुलुकको राष्ट्रिय झण्डा ओडाइएको भनिए पनि नेपालको त्रिकोणात्मक झण्डामाथि भारतको 4 पाटे झण्डा राख्दा त्यहाँ नेपालको झण्डालाई भारतीय झण्डाले पुरै ढाकेर भारतीय झण्डा मात्रै ओडाइएको भिडियोमा प्रष्ट देखिन्छ।
छिमेकी मुलुकका राष्ट्राध्यक्ष तथा आफ्नो मुलुकका असल मित्रको निधनमा राष्ट्रिय सम्मानका साथ उनलाई अन्तिम श्रद्धाञ्जली दिनु स्वाभाविक पनि हो। त्यस्तो अन्तर्राष्ट्रिय अभ्यास पनि व्याप्त छ। तापनि कुनै एक मुलुकको राष्ट्राध्यक्षको पार्थिव शरीरमा राष्ट्रिय सम्मानका नाममा कुनै अर्को दोस्रो मुलुकको राष्ट्रिय झण्डा नै ओडाउनु भने विचित्र देखिन्छ। त्यस्तो अन्तर्राष्ट्रिय अभ्यास पनि सायदै कतै होला। दिल्लीमा त्रिभुवनलाई श्रद्धाञ्जली अर्पण गरिसकेपछि भारतीय वायुसेनाको डकौट विमानबाट उनको पार्थिव शरीरलाई काठमाडौँको गौचरण हवाई अड्डामा ल्याइयो। त्यहाँ नेपाली सेनाले सलामी अर्पण गर्यो। हजारौं हजार नेपाली जनताको उपस्थितिका साथ पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ उनको अन्त्येष्टि गरियो। त्यहाँ भारत, अमेरिका, बेलायत, फ्रान्स, स्विजरल्याण्ड लगायतका मुलुकका प्रतिनिधिको समेत उपस्थिति थियो। आफ्ना मुलुकका तत्कालीन राष्ट्राध्यक्षको निधन भएको स्विजरल्याण्डसँग नेपाल र नेपालीको अविस्मरणीय सम्बन्ध त उति बेलेदेखि स्थापित भइसकेको थियो। तर औपचारिक रूपमा नेपाल स्विजरल्याण्ड सम्बन्ध भने त्यसको 2 वर्षपछि सन् 1957मा मात्रै स्थापित भयो। त्रिभुवनको निधन भएको 3 वर्षपछि सन् 1958मा उनका छोरा तत्कालीन राजा महेन्द्रले युरोपको भ्रमण गरेका थिए। त्यसै क्रममा उनी रानी रत्नका साथ आफ्ना बाबुको निधन भएको जुरिच युनिभर्सिटीको क्यान्टन्स अस्पताल समेत पुगेका थिए। त्यहाँ उनीहरूले त्रिभुवनको स्मृति स्वरूप धातुमा अक्षर कुदेर स्मृति पत्र समेत छाडेका थिए। त्रिभुवनको निधन भएको अस्पतालको कोठामा हाल स्मारक बनाएर राखिएको छ। धातुको स्मृति पत्रमा राखिएको चिन्हमा यस्तो लेखिएको छ: श्री 5 महाराजधिराज त्रिभुवन वीरविक्रम शाहदेव, नेपाल। जन्म अषाढ 17 विक्रम सम्वत 1963, स्वर्गारोहण फागुन 30 विक्रम सम्वत 2011। स्विजरल्याण्डको यो सहर जुरिकको क्यान्टन्स अस्पतालमा आज आएको सम्झनामा मौसुफको दिवंगत अमर यशस्वी आत्माको पावन स्मरणका रूपमा यो चिन्ह राख्न पाउँदा हामीलाई सन्तोष लागेको छ। श्री 5 महेन्द्र, श्री 5 रत्न राज्यलक्ष्मी, श्रावण 2 विक्रम सम्वत 2015। आदरणीय दर्शकबिन, आज हामीले यो भिडियोमा त्रिभुवनको जीवनको अन्तिम क्षणका कुरा गर्यौं। इतिहासका कुरा सँगसँगै आजलाई यो भिडियो यति नै। अन्य भिडियोहरूमा भेट्ने बाचासहित बिदा हुन्छौं। नमस्कार।